अघिको भिडियोमा यता यतातिर हेर्नुहोस् होइन, म राखिदिन्छु दिउँसै अघि नुहाउन जाँदा देखेको होइन कपडा छ। अब यहाँ यहीँ बसेको थियो, पिसा फेरेछ, पिसा फेरेको रहेछ। ल पुऱ्याइदे राम्रोसँग, के बोल्यो भाइ। Hold up. स्कुलको दाइले देखाएको हो, अनि त्यो दाइले त फेरि चिने होइन भन्नुभयो त, त्यो तुलेको दाइ के हाम्रो गाउँमा चाहिँ एउटा व्यापारी चाहिँ पारामा होइन मान्छे भेटिनु भएको छ, मातेर हो कि झ्याप भएर हो कि गोटी खाएर हो कि के हो होइन, त्यस्तो लाग्यो भन्नु भने दाइ झ्याप भइदिने खोइ कहाँ हो खोइ उठ्दिनेतातिर बसेको पिसा फेरि त्यही त गएको कि छैन होला, यता गयो होला गयो नि, यतै छ कि जस्तो लाग्छ मलाई त, हिँड्न सक्ने मान्छे त होइन जस्तो लाग्यो। कति हिँडेको थियो तपाईँले त्यो उठाउँदै केरा गाछ त चिसो हुन्छ नि त, त्यही सुत्यो होला है, यहाँ हो क्या मैले यहीँ बसेँ त, जाम्न त नभएर गएर बस्यो भने कि मानेन हो र, यहीँ हो कि बसेँ कि झाडी, अब कता गयो है एकछिन हेरिदिए नि, अलिक तल गरेर हेर्नु पर्छ खै मोबाइल ल्याउँदै होइन, जे भयो नि मान्छे भएपछि होइन त्यो गर्नुपर्छ कि, त्यस खोइ हेर्नु त एकछिन राम्रोसँग, एकदम यसरी मातेर चाहिँ घर जानै नसक्ने गरेर चाहिँ खानु हुँदैन कि होइन बिल्ल, एकदम यो चाहिँ इन्फर्मेसनको लागि नि भयो, मलाई त्यो केही इन्टेन्सन छैन, जे भयो नि मान्छे भएपछि मान्छेले हेल्प गरौँ भनेर मात्रै होइन, ह्युमेनिटी चाहिँ देखाउनु पर्छ कि, यहाँ बिचारा कपडा सपडा सबै खोले थियो कि, अन्त पिसा पनि हान्छ होइन, अघि हामी अघिको भिडियो म यता यतातिर हेर्नुहोस् होइन, म राखिदिन्छु दिउँसै अघि नुहाउन जाँदा देखेको, हामी फर्किँदासम्म चाख देख एकदम हजुर अँ नाङ्गै थियो कि खोइ के खाएको है, खुकुरा खाएर आयो त्यसरी चाहिँ खाएर चाहिँ हुँदैन होइन, त्यो चाहिँ एकदम सबैतिर सेयर गर्नुपर्छ यस्तो भिडियो है, हजुर अर्कि छैन है कि खेततिरै हो तर हाम्रो गाउँको मान्छे होइन जस्तो जे भयो नि कमेडी चाहिँ गर्न छोड्दैनन् त्यो कुरामा नजानु होइन, जे होस् यहाँसम्म ल्याएर छोडिदिनु भयो चाहिँ अघि कस्तो नराम्रो तरले सुत्नु भएको थियो नि त होइन, अँ यदि सजिलो जे होस् यहाँ ल्याएर सजिलो तरिकाले राख्नुभएको रहेछ, यहाँबाट नि फेरि अँ हिँड्नु त जे भयो नि होइन, हामी नि पछि यस्तो तरिकाले कहिले बेहोस भएर परिएला होइन, अनि खानु त हुन्थेन तर त्यो मान्छेले गोटी नै खान्छ खोइ के खायो है, घरको मान्छेले अब खोजेर हिँड्नु पर्ने हो होइन, अब हामी सकेसम्म त खोजिदिने हो, अनि सकेसम्म गरिदिनु त अब भोलिको दिनमा नराम्रो सुन्न नपरोस् होइन, त्यही हो अब के भनिदिनु खोइ, हाम्रो डोस फेरि यता आइपुग्दा उयो पर्छ हो र, त्यसरी बरालु म धारामै देखिन्छु के हो त, तलतिर बाटोतिरै हो त्यो के हो तल खेततिर खोइ, खेततिर त भाउ पनि जाने नत्र म त्यहाँसम्म मुति खाने, त्यो कोटो खोला त्यहीँसम्म हो कि
हाँसौँ भने कसरी हाँसौँ, रुने कसरी रुने भयो दाई बोलेको देखेर त होइन, हामी पनि खाइन्छ कहिले कहिले त्यस्तै भयो भने चाहिँ भनेर उठाइदियो कि हो त एकदम राम्रो गर्नुभयो, त्यति त्यति त गर्नुपर्छ है, कोही कोही त्यसै छोडेर हिँड्छ नि त, तपाईँले त्यति गर्नुभयो त्यो एकदम राम्रो हो नि त होइन, हामीले पनि देखेको थियौँ होइन, अनि फेरि घुइटो मुन्टो तलपट्टि रहेछ कि मुन्टो, हामीले हेर्दा त फेरि एकदम हल्ली चल्ली पनि थिएन, अनि फेरि अब केही भयो कि फेरि हामीले फेरि छुँदा केही हुने हो कि होइन, हामीले दोष गाल केही आउने हो कि भनेर हामी चाहिँ त्यत्तिकै छोडिदिएको, अहिले नुहाएर आउँदाखेरि त्यहीँ भयो भने चाहिँ अनि यसो गाउँको अलि ठुल्ठुलो बोलाएर इन्फर्मेसन दिएर चाहिँ हामी चाहिँ उठाउने भन्ने सोच थियो, तपाईँले उठाएर ल्याइदिनु भएर तर यहाँबाट चाहिँ कता गयो फेरि है, के त बारी मकै बारी छ र छैन, यस्तरी त जे खा जस्तो खायो नि घरसम्म पुग्ने गरेर होइन, अलिक फ्रेसमै हुनुपर्छ कि मान्छे, खाना त तर त्यस्तो भएन, अन्त यस्तो त बेपत्तै भयो नि त्यो त तल नै हुँदैछ, छुडिलो भनेर कि थाहा पाएको त मैले त यहाँ होइन कपडा हेर्छ अब यहाँ यहीँ बसेको थियो पिसा फेरि पिसा फेरि रहेछ होइन, बोल्न सकेको थिएँ सकेको थिएँ, बोल्नु त सबै सकेको थियो, उठाएरै पठाएको आफै हिँडेर आएको मैले हो, तलतिर यता तलतिर अँ यता तलतिर छ कि त भनेर त्यही पनि यहीँ छोडेर होइन बेलु थाहा पनि थिएँ, जे भयो नि भेट्यो भने राम्रो हुन्छ नि त होइन, हामीले यसरी खोज्दै रहेछ भन्नु हुन्थ्यो नि त, मैले ससुराली आउँदा आउँदा यस्तो भयो रहेछ, ए बिचरा सबै कपडा नि नलाएको अब के भन्ने नि है, एकदम गर्मी जर्ती भयो होला नि, हुन्छ हुन्छ म त नि एकदम पुरै मातेर है सुतेर थियो, रसिनै त होइन होला यार यस्तो है, हामीले पनि कति खाइसकिरहेँ थाहा छैन त्यही हो खाएर चाहिँ होइन, चियाको घर पुग्ने गरेर खानु पर्यो कि, त्यो कहाँ गाडीमा मुन्टो तल रहेछ अँ एकदम उता नै परेर सुतेको थिएँ, मान्छे रगत सऱ्यो भने त ज्याउ हुन्छ नि त, अँ रगत सगत अनि माथि टाउकोमा जाने ज्याउ भइहाल्यो नि, नराम्रो हुन्छ नि त त्यो गाइज, हामीले अब सक्नेसम्म गऱ्यौँ होइन, के अरे बिर्लु यति त गर्नैपर्छ होइन, एउटा मान्छे भएको नातले नि त्यही, अब भोलि नराम्रो सुन्नु परेछ होइन, सुरुमा चाहिँ यहाँ कता हो हेरी यहाँ हो क्या, यहाँ सुत्यो ठाउँ छ नि, गुड बनाएर बसेको गुडै जस्तो यहाँबाट लडेर सायद होइन, यस्तो टाउको तल थियो फोटोमा हेरिहाल्नु भयो तपाईँले, अब यो चाहिँ अब जनचेतनाको लागि पनि भयो भिडियो होइन, त्यही भएर सबैले लाइक र सब्सक्राइब हानिदिनु पऱ्यो एकदम, त्यो मान्छे को मैले थाहा भएन, चिन्नु भयो भने तपाईँले भन्नु होला, ल पछि अब सम्झाउनु होला होइन, भोलि पर्सि धेरै नै दिन लाग्छ होला यो भिडियो आउनु पनि, त्यही सम्झाउनु र घरमा कोही यस्तो तपाईँको नि हुनसक्छ, त्यही भएर एकदम सबै सचेतनाको लागि नि भयो भिडियो त्यो गाइस है, घरमा खाने सबैको धेरै जस्तो हुन्छ, त्यो थोरै थोरै खाने लिमिटमा खाने चाहिँ गर्नु पऱ्यो भनेर सम्झाउनु पऱ्यो सबैले है, त्यही हो के हो र गाइस, म यति अब मको मान्छे अब फोहोर भयो, हामी पुऱ्याइदिन्छौँ हुन्छ, हामी पुऱ्याइदिन्छौँ हुन्छ केही छैन, हो कि यो दाई चाहिँ भेटिनु भयो होइन फाइनल्ली, राम्रोसँग घर जानु है, कसम ह्यान्डसम भाइले पुऱ्याइदिनु हुन्छ होइन त्यहाँ माथिसम्म होइन त, ल पुऱ्याइदिए राम्रोसँग, थोरै यति नै हो नि त फेरि ल राम्रोसँग जानु तपाईँ, अनि भित्रको कपडा त जाङ्गेहरू त छोड्नु भएको छ त बाटोमै, कपडा त्यहीमा त्यहाँ थियो कपडा, ल राम्रोसँग जानु है, अब बाटोमा नलड्नु नसुत्नु
होइन यो भाइले च्याप समात्नु ल अगाडि समात्नु है भाइ न केही नमानि लैजाऊ है है ल बिल फाइनली भेटियो होइन दाइ चाहिँ यता यता आउनुभएको रहेछ चर्ती भएर जस खुसी लाग्यो होइन बिल जस खुसी लाग्यो क्या एकदम मनै कस्तो चिसो भइसक्यो त्यो मेरो त आफै हिँडेर बोलेर हिँडिरहनु भयो रहेछ जस ठिक भयो भेटियो नि त होइन